सो गाइज वेलकम ब्याक. अनि धेरै समयपछि मैले फेरि मेरो भिडियो लिएर आएको छु, रियाक्सन भिडियो. ट्रेन्डिङ भिडियो त होइन होइन, तर यो मुभी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको वान अफ द बेस्ट मुभी. त्यो बेलाको समयमा एकदम ब्लकबस्टर मुभी हो. त्यो बेलाको समयको क्वालिटीको त अब कम्प्रोमाइज त गर्नु परिहाल्यो होइन, तर कथावस्तु एकदम राम्रो छ त्यो मुभीको. धेरै वर्ष अगाडि चाहिँ इराकमा चाहिँ 12 नेपालीहरूको चाहिँ हत्या गरिएको थियो क्या. अनि त्यो बेलाको समयमा एकदम दुःखद लाग्दो घटना थियो होइन. अनि त्यही घटनालाई आधारित त्यही घटनाको कथावस्तुलाई लिएर चाहिँ यो मुगलान भन्ने मुभी बनेको थियो होइन. होइन, बाध्यताले बाहिर गएको हुन्छ, बाहिर गइसकेपछि कुनै एउटा सपना बोकेर गएको हुन्छ. त्यो सपनालाई अब त्यसरी सोचेको अनि कसले सोचेको हुन्छ त्यसरी चाहिँ टुक्रिन्छ भन्ने कुरा होइन. सो म धेरै बोल्दिनँ, मुभीको सिनलाई हेरौँ. अनि 12 नेपालीलाई त्यो बेला चाहिँ अब के थियो भने 11 चाहिँ सुताएर टाउकोमा गोली हालेर मारेको थियो होइन. अनि एकजनालाई चाहिँ त्यो घाँटी रेटेर मारेको थियो क्या. भिडियो नै आएको थियो क्या. अब सानोको उमेरमा हामीले भिडियो हेरेका थियौँ. अब त्यो अहिले त भिडियो भेटिँदैन पनि होइन, भेट्यो भने चाहिँ म हालिदिन्छु. अनि त्यहीलाई चाहिँ त्यो सिन चाहिँ अब इक्ज्याक्ट सेम टु सेम त छैन होइन, तर त्यसलाई अलिकति फिल्मी शैलीमा चाहिँ प्रस्तुत गर्न खोजिएको छ. सो हेरौँ कस्तो छ है त, तपाईँहरूलाई यो मुभी राम्रो लाग्न सक्छ. बाई द वे, यो मुभीको एकदमै चलेको गीत दसैँ आयो भन्ने गीत त दसैँ आएको बेला चलिनै हाल्छ, तपाईँले सुन्नु पनि भयो होला है त. सो कस्तो छ भिडियोलाई सुरु गरौँ. अलिकति म मुभीको फ्ल्यासब्याकमा जान्छु होइन, अनि तपाईँहरूलाई चाहिँ स्पोइल हुनसक्छ, तपाईँले स्किप गर्न सक्नुहुन्छ कसैले हेर्नु भएको छैन भने. यो मुभीमा चाहिँ दिलबी रायमाझी र रमित ढुङ्गाना चाहिँ साथी हुन्छन्. दिलबी रायमाझीको अलिकति चञ्चले स्वभावको हुन्छ होइन, अनि रमित ढुङ्गाना चाहिँ अलिक सोझो सोझो टाइपको, गाउँको अलिक सोझो सोझो टाइपको हुन्छ. काम गरेको पैसा माग्दा झुटो आरोप लगाएर हामीलाई तुन्दियो. कसरी आइपुगिस काम गरेको ठाउँबाट पनि हराइस. हाम्रो पैसा खाने मनेलाई मार्दै मैले त्यो एजेन्टलाई मारिदिएको हुन्छ क्या. त्यो एजेन्टले पैसा खाएर भागे हुन्छ, त्यो एजेन्टलाई मारिदिएको हुन्छ. यस्तो घटना त पहिला मात्रै न, अहिले पनि छ होइन. त्यो भन्न साध्य नै हुँदैन. यो एजेन्टहरूलाई त भेट्यो भने त प्रहरीबाट भाग्दा भाग्दा एउटा मान्छेले मलाई बचाएर काम दिलायो, तर त्यो मान्छे बेमान रहेछ. मलाई चुक्काएर लागु औषधि बेच्ने काममा लगायो. अब मलाई मृत्युदण्ड दिन्छन् रे. अब म नेपाल फर्केर कहिले पनि जान पाउँदिन. घरको दुःख होइन, घरको अवस्थाहरूलाई हेरेर एउटा छोरा मान्छे अन्त आजभन्दा छोरी मान्छे पनि जानुहुन्छ, किन नेपालको अवस्था त्यस्तै भइसकेको छ. घर परिवारको अवस्थाहरूलाई अलिकति सहज होस्, सरल होस् जीवनहरू, भनेको कुराहरू गर्न पाऊ भन्ने हिसाबले खुसी खोज्न चाहिँ दुःख रोजेर चाहिँ गएको हुन्छ. अनि गएको बेलामा अब एजेन्टले भने यस्तो ठाउँमा नपुऱ्याउनु अनि त्यसपछि काम नहुनु, त्यसपछि जेलमा पर्नु, पछि पुलिसले पक्रिसकेपछि अनि मृत्युदण्डको सजाय पाउनु भने चाहिँ अब त्यो बेलाको सिचुएसन कस्तो हुन्छ भन्ने कुरा अब त्यो सोच्नै सकिँदैन क्या. विदेशकै माटोमा मेरो च्यान पनि भयो. यो चाहिँ गाउँ देखाएको है, गाउँ देखाएको लक्ष्मी गिरी, वान अफ द फाइनेस्ट कलाकार नेपाली फिल्म इन्डस्ट्रीको. मुगलानबाट आएपछि तिनको छान हालेर मलाई देखाउँछु भन्थ्यो रे. ऊ छानामा त झार पो उम्रेछ, छोरो आएन. हुत्तिहाराहरूले मसँग फुर्ती लाउने. यो जुनीमा तिनको छाना लाउने सपना नदेखिने हुन्छ माइली. आजभोलि मुगलान जाने ठिटारको ज्यानको भरै हुन्न भन्छन्. खै के हुने हो कुन्नी. अब आउँछ त्यो सिन हेर्नै राम्रो छ हेर्नु. अब हुन त अलिकति त्यो बेलाको समयमा अब त्यति अझै राम्रोसँग देखाउन सकिन्थ्यो होला होइन. बर्देन एकचोटि हेर्नु होला. बुढो भाले
कस्तो हुन्छ होला है अब सबैजना जेलमा छ पाले पाले मान्छे लगेर मारिरहेछ अनि आफू यतापट्टि बसिरहेछ आफ्नो साथीलाई त्यहाँ मारिरहेको हुन्छ गोलीको आवाज त्यो सोच कस्तो हुन्छ त्यो मन मान्छेको त्यो त्यो बेलाको क्षण कस्तो हुन्छ भन्ने कुरा हो क्या म त्यो त्यो कुरालाई सम्झिरहेको छु क्या अहिले अनि के भन्ने यार त्यो कस्तो भएको थियो होला क्या त्यो बेलाको त्यो जुन 12 नेपालीहरूलाई चाहिँ हत्या गरिएको थियो होइन कस्तो हुन्छ क्या अब मान्छे यतिकै त गोली हान्ने बित्तिकै मर्दैन नि त केही समय त त्यो पीडा भन्ने कुरा केही न केही एकछिन 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्ड 5 सेकेन्डलाई भयो भने मनमा त हुन् म त्यो उड त्यो फिल हुन्छ होला नि त त्यो बेलाको समय त्यो बेलाको क्षण कस्तो हुन्छ होला भन्ने कुरा हो क्या मान्छेले कसरी मान्छे मार्न सक्छ यार यसलाई चाहिँ त्यो बेल बेल त भन्दा त्यसलाई के भन्नु थाहा छैन मलाई अब त्यो यसले चाहिँ जस छुटकारा पाएको हुन्छ क्या लौ त साथी हो भाग्यले गर्दा म यो जेलबाट छुट्न पाएँ अब म यो मुगलानमा कहिले पनि फर्केर आउँदिन बरु आफ्नै गाउँमा कुटो कोदाल गरेर खान्छु त साह्रै भाग्यमानी रहेछस् माइला के गर्ने हामी त जेलमा सर्ने भयो ए माइला त आफ्नो घर जाँदा हाम्रै गाउँको बाटो जान्छस् एकचोटि मेरो आमालाई भेट्न है तेरो आमालाई यो यो सबभन्दा त्यो यो मलाई भावुक हुन्छ क्या म यो सिन हेऱ्यो भने यहाँ कस्तो भने ठ्याक्कै यो सिनमा देखिन्छ म भर्सक अर्को भिडियो बनाउँछु एक भिडियो एकदम लामो भइसकेको छ होइन के हुन्छ भन्दाखेरि चाहिँ दिलीप रायमाजीको चाहिँ आमा हुन्छ गाउँमा अनि बिचरा त्यो आमाको सम्झनामा चाहिँ त्यो आमाको जुन चित्र नै त्यो भित्तामा कोरेको हुन्छ क्या त्यो देखाउँछ अनि एउटा यहाँ एकदमै भावुक गीत आउँछ होइन भावपूर्ण गीत आउँछ एकदमै राम्रो गीत छ त्यो कस्तो म आमाको वर्णन गरिएको छ तर इन द सेन्स त्यो आमाको लागि आमालाई वर्णन गर्ने गीतहरू धेरै छ होइन यो गीत पनि वान अफ द त्यो मेरो त म गीत रियाक्ट गर्छु होइन फाल्टै रियाक्सन बनाउँछु भिडियो अनि मेरो त्यो फेभरेट लिस्टभित्रमा पर्छ क्या आमाहरूलाई समर्पित गरेर लेखेको गीतमध्येमा क्या यो पनि त्यो यो ठ्याक्कै अब आउँछ त्यो गीत चाहिँ मेरो आमालाई म जेल परेको कुरा नभन्नु है नत्र तिनी थरै पर्छन् त्यसैले म एकदम राम्रो ठाउँमा काम गरेको छु एकदम राम्रोसँग बसेको छु भन्नु है तेरो गाउँमा यस्तै हुन्छ क्या मैले मेरो साथीहरूसँग कुरा गर्छु होइन अनि आमा बुवालाई दुःख पोख्न मन लाग्दैन क्या कसैलाई पनि त्यही हो दुःख पोख्न मन लाग्दैन
त्यही देखाउन खोजेको थियो निस्मा. ओके, आजलाई यति गर्छु म होइन, म आफै कस्तो कस्तो फिल भयो, आजलाई यति गर्छु, बाँकी कुरा हामी अर्को भिडियोमा देखाउँला. म यो गीतको रियाक्सन चाहिँ म अर्को भिडियोमा बनाउँछु है त. सो तपाईँलाई कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गर्न नबिर्सनु होला. हस् त, स्टे ट्युन अनि टेक केयर, बाई बाई. जय नेपाल, किप वाचिङ नेपाली फिल्म.